दार्जिलिङ को रङ्बुल धोत्रिया समष्टि अन्तर्गत रहेको मुन्डा चिया बगान का विभिन्न स्थानहरुमा जीटीए को पावर अनि हर्टिकल्चर विभाग का एमओडी सभासद प्रणाम रसाईले सोमबार औपचारिक भ्रमण गरे। उनले मुन्डा चिया कमानको मुन्डा बासखारी लोअर सिडर्स चन्द्रमानधुरा लगायत अन्य क्षेत्रमा भ्रमण गरेर क्षेत्रका अर्किटनी अन्य फूल व्यवसायीहरुसँग भेटघाट गरी फूल व्यवसाय विषयमा जानकारी दिए। फूल खेती सँगसँगै खेतीपातीलाई पनि अब पहाडमा फस्टाएर लानुपर्छ भन्ने जीटीएका कार्यपाल अनित थापाको सोचलाई मध्यनजर गरेर स्वनिर्भर भएर जिउनुपर्छ भन्ने सन्देश दिनका लागि जीटीएद्वारा गाउँ बस्तीको भ्रमणमा लागि परेको प्रणाम रसाईलीले बताएका छन्। यसै क्रममा उनीहरूलाई विभागीय अधिकारीहरूले ठूलो सहयोग पुर्याइरहेको बताउँदै गाउँ बस्तीमा पनि सहयोग पाइरहेको सभासद रसाईलीले बताए। विशेष गरेर चिया बगानको दयनीय अवस्था हेरेर श्रमिकहरूको छोरा छोरीहरूले सरकारबाट पाउनुपर्ने सहुलियतको सुविधा पाएको हुनुपर्छ भन्ने कुरामा उनले जोड दिएका छन्। टोलीमा हिलतराई डुवर्स प्लान्टेसन वर्कर युनियन खरसाङ महकुमा समितिका महासचिव भक्तिमान तामाङ, महकुमा प्रचार प्रसार सचिव बसन्त कुलुङ राई लगायत स्थानीय प्रतिनिधिहरूको सहभागिता रहेको थियो। प्रणाम रसाली सर सभासद जीटीए मार्फत भिजिट गर्दै आउनु भएको रहेछ र त्यसै कारण मुन्डाकोठीमा पनि आइपुग्नु भयो र हामी जति पनि अहिलेसम्म हामीले सुनखरी अर्किड फुलहरू रोप्दै आइरहेका छौँ र प्रायः जस्तो हाम्रो मुन्डाकोठी एरियामा पनि साथीभाइहरूले रोप्दै आइरहेको छ र यसको अहिले जति पनि हामीले गर्दैछौँ आफ्नै कोसिस र आफ्नै उमा लगनशीलमा हामीले रोप्दै आएका छौँ र अहिलेसम्म हामीले कुनै कसैबाट पनि केही सहुलियतहरू पाउन सकेका छैनौँ र जिटिए मार्फत हाम्रा कोही सभासदद्वारा हामी फुलप्रेमीहरूलाई जति पनि मुन्डाकोठीका फुलप्रेमीहरू दाजुभाइ साथीभाइहरूलाई जिटिए मार्फत केही हुनसक्छ कि भन्ने हामीले ठुलो आशा राखेका छौँ र तपाईँहरूले हामी फुलप्रेमीलाई केही सहयोग गरिदिनुहुन्छ होला भन्ने जिटिए मार्फत हामीले ठुलो आशा राखेका छौँ। मैले यो अर्किड रोपेको त धेरै नै अघिदेखि नै हो, तरै पनि बिस्तार बिस्तार म छोडिएको थिएँ, फेरि उठ्दैछु। यस उठाइमा हजुरहरूको मलाई अति जरुरी सहयोग चाहिन्छ। प्रणाम रसाईली अनि हाम्रा जिटिएका प्रमुख अनित थापा हुनुहुन्छ, उहाँले हामी फुलप्रेमी मुन्डाकोठीको मात्र नभएर सुनादा भेलीलाई नै उठाइदिनुहुन्छ भन्ने म पूर्ण आशा राख्दछु।